ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्री कृष्णले ज्ञान योग, भक्ति योग र कर्मयोगको व्याख्या गर्दै भन्दै हुनुहुन्थ्यो। उद्धवलाई सुनाउनु भयो, जो संसारमा अति विरक्त छन्, त्यागी छन्, तिनीहरूको लागि ज्ञान योग नै शीघ्र सिद्धिदायक हुन्छ, उत्तम हुन्छ। र जो अति आसक्त छन् तिनीहरूको लागि कर्मयोग उत्तम हुन्छ। कर्मयोग पनि लक्ष्य निष्कामको राख्ने हो भने शुद्ध मनले, शुद्ध हृदयले कर्मयोग गर्दा गर्दै जब हृदय निष्काम हुन्छ र निष्काम कर्मयोग गर्न थाल्छ, त्यो एकदम उत्तम, सबैभन्दा उत्तम हुन्छ। पर जसको स्वभावमा न ज्यादा आसक्ति छ न ज्यादा विरक्ति छ भने तिनीहरूलाई मध्यम मार्ग भक्ति योग। भक्ति योग सहज मार्ग हो, सरल मार्ग हो, सुलभ मार्ग हो। भक्ति योगमा के विशेषता छन् त्यो हिजो भगवानले बताउनु भयो। र आज पनि हामी यही प्रसङ्गलाई जोडेर भन्दैछौँ, जसले भक्ति योग, ज्ञान योग र निष्काम कर्मयोग यी तीनै मार्गलाई छोडेर चञ्चल इन्द्रियद्वारा क्षुद्र विषय भोगमा केवल आसक्त हुन्छन्। विषय भोगको निन्दा होइन, उचित युक्तियुक्त विषय त भोग्नको लागि नै बनेका हुन्, त्यो दोष या गलत होइन। तर आफ्नो लक्ष्यको त्याग गरेर भक्ति, ज्ञान, निष्काम कर्मयोगलाई छोडेर त्यसले मात्र विषय भोगमा आसक्त हुन्छन्, तिनीहरू पुनः पुनः जन्म मृत्युरूप संसार चक्रमा फँसिरहन्छन्। आफ्नो आफ्नो अधिकार अनुसार धर्ममा निष्ठा राख्नु नै गुण हो र यसको विपरीत चेष्टा गर्नु नै दोष हो। गुण दोषको व्यवस्था वास्तवमा अधिकार अनुसार हुन्छ, न कि वस्तुको अनुसार। जस्तै कसैले अनधिकार चेष्टा गर्छ भने गुण पनि दोष हुन जान्छ। ब्रह्माजीदेखि लिएर स्थावर पर्यन्त पञ्चमहाभूत समान रूपले मूल कारण मानिन्छन्। आत्मा पनि समान रूपले नै छ। तथापि वेदादि शास्त्रहरूले वर्णाश्रम धर्मानुसार, जन्म, कर्म, स्वभाव, संस्कार आदिका अनुसार विषम वर्णन गर्छन्, अर्थात् वर्णाश्रमको वर्णन गर्दछन्। शास्त्रको विषमतामा पनि समताको नै सङ्केत मिल्छ, किनकि अन्तिम लक्ष्य कर्मानुसार धर्म, अर्थ, काम, मोक्ष नै हो। देश काल आदिको गुणदोष वर्णन पनि कर्महरूको नियमनको लागि नै हो। कृष्णसार नभएको देश र धर्मनिष्ठ भगवत भक्त नभएको देश जति राम्रो भए पनि त्यो अशुद्ध मानिन्छ। उसर भूमि अशुद्ध हुन्छ। जुन समयमा जति राम्रो शुभकर्म गरिन्छ त्यो त्यति नै राम्रो समय हुन्छ। पदार्थ आदिको शुद्धि द्रव्य वचन संस्कार कालादिबाट पनि मानिन्छ। अन्न काष्ठ
अस्ति भन्नाले जस्तै हात्तीको दाँत भयो, शङ्ख भयो, यी हुन् त अस्ति नै, तर पनि तन्तु, मधु, तैयस भन्नाले नुन, तेल, घिउ, सुन, पारद आदि पदार्थ समयले, हावाले, आगाले, पानीले, माटाले शुद्ध मानिन्छन्। अनि कुनै वस्तु कुन कुराले, कुनै वस्तु कुन कुराले शुद्ध हुन्छन्। स्नान, दान, तपस्या, अवस्था, सामर्थ्य, संस्कार, कर्मादिद्वारा तन, मन, धनको र भगवत स्मरणले चित्त आदिको अन्तस्करणको शुद्धि गरेर स्वधर्मानुसार विहित कर्मको आचरण गर्नु, अर्थानुसन्धानपूर्वक हृदयङ्गम गरेर गुरु मन्त्रको र भगवत अर्पण गरेर सत्य कर्मको शुद्धि हुन्छ। यसरी देश, काल, पदार्थ, कर्ता, मन्त्र एवं कर्महरूलाई परिष्कृत गर्नु नै गुण हो अर्थात् धर्म हो, और विपरीत गर्नु नै दोष हो अर्थात् अधर्म हो। यतो यतो निवर्तेत विमुच्येत ततस्तत एष धर्मो ऋणाम क्षेम शोकमोह भयाप। जुन जुन विषय वस्तुबाट मनुष्यको मन निवृत्त हुन्छ तत्तद वस्तुहरूबाट त्यो मुक्त हुन्छ। मनुष्यहरूको लागि निवृत्ति रूप धर्म नै शोक, मोह र भयलाई नाश गर्नेवाला परम कल्याण गर्ने धर्म मानिन्छ। विषयमा गुणको कल्पना अर्थात् सद्बुद्धि गर्नाले आसक्ति हुन्छ र आसक्तिले अनेकौँ इच्छाहरू पैदा हुन्छन्। जस्तै सङ्गात सञ्जायते काम, गीतामा भगवानले भन्नुभयो। इच्छा पूर्ण नहुँदा सङ्गले मनमा इच्छा भयो, काम भयो, यिनी इच्छाहरू पूर्ण नहुँदाखेरि फेरि क्रोध हुन्छ, क्रोधले मति भ्रष्ट हुन्छ, क्रोधात् भवति सम्मोह। मति भ्रष्ट भएपछि स्वार्थ परमार्थ दुवै नाश हुन्छ। यसैलाई भगवानले बुद्धिनाशात् प्रणश्यति भनेर भन्नुभएको छ। हे उद्धवजी, शास्त्रमा स्वर्ग आदिको प्रशंसा पनि विमुख अज्ञानीहरूलाई प्रलोभन हो भनेर बुझौँ। कर्मले अन्तस्करण शुद्ध भएर ज्ञान अथवा मुक्ति मार्गमा लाग्लान् भनेर मात्र हो। जसले वास्तविक प्रयोजनलाई जान्दैनन् तिनै स्वर्ग आदिको र लौकिक सुखको लागि परेका हुन्छन्, भट्किरहेका हुन्छन्। तेमे मतमभिज्ञाय परोक्षम विषयात्मका हिंसायम यदि राग स्यात् यज्ञैव न चोदन। अर्थात् विषयी पुरुष मेरो वास्तविक मतलाई नजानेर हिंसात्मक यज्ञ गरेर पथभ्रष्ट भइरहेका छन्। हिंसादि कर्म छोड्न सक्दैनौ यदि कदाचित भने बरु यज्ञ गरेर खाऊ भनेर शास्त्रले निर्देशन गरेको। अर्थात् स्वाभाविक प्रवृत्तिलाई अत्यधिक हिंसात्मक गरिने कर्मलाई त्यो नियन्त्रण गर्नलाई शास्त्रले सङ्केत गरेको हो, न कि हिंसात्मक यज्ञको आज्ञा। शास्त्रले कहिल्यै पनि हिंसात्मक यज्ञको आज्ञा दिँदैन। अजितेन्द्रिय पुरुषहरू स्वार्थले, जिह्वा स्वादले हिंसात्मक यज्ञलाई नै सर्वोपरि सम्झेर दिनरात लागिरहेका हुन्छन्। स्वर्गादि सुखको भोग गरेर पुनः सम्भ्रान्त कुलमा जन्मेर यस लोकमा पनि अनेकौँ सुख भोगको परिकल्पनामा यति आनन्दित हुन्छन् कि ती विषयहरूलाई मेरो कथा वार्ता, मेरो उपासना कति पनि मन पर्दैन, बल्कि मेरो भक्ति गर्नेवाला अमलात्मा, निर्मलात्मा सन्त महात्माहरूको उपहास गर्छन्, मजाक उडाउँछन्। तिनीहरूलाई मध्वा तापी नरोचते। कर्म, उपासना, ज्ञान तीन विभागात्मक वेद मन्त्रहरूले परोक्ष रूपले परब्रह्मकै प्रतिपादन गरेका हुन्छन्। परोक्ष प्रियो देव भने जस्तै हे उद्धव, मलाई पनि परोक्ष भाषा नै राम्रो लाग्छ,
किनकि वास्तविकताका सबै अधिकारी हुँदैनन्। अनन्त शक्ति सम्पन्न परब्रह्म म नै हुँ। मैले नै वेदवाणीको विस्तार गरेको छु। त्रिकाण्डात्मक वेदको वास्तविक रहस्य म बाहेक अरू कसैले यथार्थ बुझ्न सक्दैनन्। नान्यो मद वेद कश्चन, भगवान्ले साफ भन्नु। कर्म, उपासना, ज्ञान तीनै काण्डले मेरै प्रतिपादन गरेको हुन्छ। उद्धवजी भन्नुहुन्छ, हे प्रभु, वास्तविक तत्त्व कति हुन्छन्? कति तत्त्वानि विश्वेश सङ्ख्यातान् ऋषिभिः प्रभु। कसैले 26, कसैले 25, अरू कसैले 7, कसैले 9, कसैले 6 आदि भिन्न भिन्न मत ऋषिहरूद्वारा किन प्रतिपादित भए? भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, युक्तं च सन्ति सर्वत्र भासन्ते ब्राह्मणा यथा माया मदीया मुद्गृह्य वदतां किं नु दुर्घटं भन्नुहुन्छ। विद्वान ब्राह्मणहरू जे भन्छन् त्यो सब सत्य नै भन्छन्, किनकि सबै तत्त्वहरू आपसमा अन्तर्भूत हुन्छन्। मेरो मायाले गर्दा यो संसारमा असम्भव के छ र? विवाद त्यहाँ हुन्छ जहाँ आफ्ना मान्यताको आग्रह हुन्छ। आग्रहले विग्रह गराउँछ और विग्रहले भगवानको अनुग्रहबाट सधैँको लागि वञ्चित गराउँछ। गुणहरूको साम्यावस्था नै प्रकृति हो। तसर्थ सत्वादि गुण आत्माका नभएर प्रकृतिका नै मानिन्छन्। यिनै गुणद्वारा सृष्टि स्थिति प्रलय हुने गर्दछ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, तन्मात्रा, पञ्चमहाभूत, मन, प्रकृति, महतत्व, अहङ्कार, पुरुष 25 तत्त्व हुन्छन् र ईश्वर 26 तत्त्व कसै कसैले मान्दछन् भने कसैले एक अर्कामा समावेश गरेर थोरै अथवा धेरै मान्दछन्। जस्तै 3 गुणलाई प्रकृतिमा समावेश गरेपछि एउटै तत्त्व प्रकृति भयो भने अलग गरेपछि 3 गुण र प्रकृति गरेर 4 तत्त्व भयो। ईश्वर र पुरुषलाई समावेश गरेपछि एउटै तत्त्व हुन्छ र अलग गरेपछि 2 तत्त्व हुन्छ। यसरी धेरै अथवा थोरै हुन्छन्। उद्धवजी भन्नुहुन्छ, हे श्याम सुन्दर, प्रकृति पुरुषश्चोभौ यद्यप्यात्म विलक्षण अन्योन्य पाश्रया कृष्ण दृश्यन्ते न विदाते। हुन त प्रकृति र पुरुष अलग अलग छन्, तर एक अर्काका अन्योन्याश्रयले अलग देखिँदैनन्। भेद प्रतीत हुँदैन। उनीहरूको भेद कसरी गर्ने? हे श्रीकृष्ण, मेरो मनमा ठुलो सन्देह भएको छ। भगवान् भन्नुहुन्छ, हे उद्धव, प्रकृति र पुरुषमा अत्यन्त भेद छ। शरीर र आत्मामा जो भेद छ, प्रकृति र पुरुषमा पनि त्यही भेद छ। प्रिय उद्धव, मेरो माया त्रिगुणात्मिका छ, जसले सत्वरज आदि गुणद्वारा भेदवृत्ति उत्पन्न गर्दछ। यद्यपि यसको विस्तार असीम छ, तर अध्यात्म, अधिदैव र अधिभूत रूपले विभाजित मानिन्छ। जस्तै उदाहरणार्थ नेत्र अधिभूत, नेत्रेन्द्रिय अध्यात्म, अधिष्ठाता जस्तै नेत्रको अधिष्ठाता सूर्य अधिदैव। यस्तै सबै इन्द्रियहरूका 3 रूप हुन्छन्। यस्तै त्वचा, स्पर्श, वायु, श्रवण, शब्द, दिशा, जिह्वा, रस, वर्ण। जस्तै जिह्वाको त्वचाको स्पर्श र वायु भए, श्रवणको शब्द र दिशा भए, जिह्वाको रस र वर्ण भए, नासिकाको गन्ध, सिनिकुमार आदि सबैका अधिभूत, अध्यात्म, अधिदैव 3 भेद भए। यी अधिदैव इन्द्रियका स्वामीका रूपमा रहेर अलग स्वतन्त्र सत्ताका रूपमा पनि रहन्छन्। त्यस्तै आत्मा सबैको मूल कारणको रूपमा रहेर पनि अलग स्वतन्त्र रूपमा रहन्छ। प्रकृतिदेखि महत्तत्व र महत्तत्वदेखि अहङ्कार प्रकट हुन्छ। सात्विक, राजसिक एवं तामसिक रूपले 3 प्रकारको हुन्छ। उद्धवजी फेरि प्रश्न गर्नुहुन्छ, हे गोविन्द, आत्मा सबैदेखि अलग र स्वतन्त्र हो भने एउटा शरीरबाट अर्को शरीरमा
जानु अर्थात् जन्मनु मर्नु सुख दुःख आदि भोग्नु कसरी सम्भव हुन्छ त? भगवान भन्नुहुन्छ, हे उद्धव, मनः कर्ममयं निर्णाम इन्द्रियै पञ्चभिर्युतम् लोकात् लोकम पर्यात्यन्य आत्मा तदनुवर्तत। मनुष्यको मन कर्म संस्कारको पुञ्ज हो। संस्कारका अनुसार सुख दुखादि भोग प्राप्त गर्न पञ्च इन्द्रियहरूका साथमा यो आत्मा अलग भए पनि आसक्तिले एक शरीरबाट अर्को शरीरमा आउने जाने गर्दछ। मृत्युको समयमा शरीरको एकता, प्रकृतिसँग र आत्माको एकता परमात्मासँग सुनिश्चित वृद्धि गरेर प्रभु चिन्तन गर्दै शरीर त्याग्दछ भने तुरन्त मुक्ति निश्चित मिल्छ। अन्यथा संसारमा कहीँ पनि आसक्ति राखेर गएपछि आउन पनि निश्चित रूपले पर्दछ। प्रभु चिन्तनमा तदाकार नभएसम्म ठुला ठुला यज्ञादि धर्मकर्मादि पुण्यको प्रतापले स्वर्गादि लोक त प्राप्त होलान्, तर जन्म मृत्युको चक्करमा त पर्नै पर्छ। कालको गति धेरै सूक्ष्म छ, उसलाई देख्न सकिँदैन। यो शरीर प्रतिपल मृत्युको मुखतिर बढिरहेको छ। जस्तै बत्तीको लाउको, नदीको प्रवाह, वृक्षको फल एक रूप देखिए पनि नित्य परिवर्तन भइरहेको हुन्छ, अर्थात् नित्य नश्वर नाशवानतिर गइरहेको छ, आफ्नो क्षीणतातिर। त्यस्तै शरीरको आयु अवस्था पनि नित्य परिवर्तन भइरहेको हुन्छ। भने हामी क्षण क्षणमा मृत्युका मुखतिर अघि बढिरहेका हुन्छौँ। काठको अग्नि जस्तै अजन्म भएर पनि जीवको संस्कारानुसार जन्म मृत्युको प्रतीत भइरहन्छ। काठको अग्नि जस्तै मनुष्य अजन्म, आत्मा अजन्म भएर पनि जीवको संस्कारानुसार जन्म मृत्यु भोगिरहेको हुन्छ। गर्भ, जन्म, बाल्य, कौमार, युवा आदि अनेक अवस्था शरीरका हुन्। जीवात्मा शरीरदेखि भिन्नै छ। मनोरथानुसार ऊँच नीच आदि अवस्था यसले भोग्नुपर्छ। सङ्गतको अनुसार कर्म गर्छ, कर्मानुसार संस्कार आदि हुन्छ र संस्कार अनुसार जन्म मृत्यु सुख दुःख आदि भोग भोग्नुपर्छ। जस्तै सात्विक कर्मानुसार देवयोनि, राजसिक कर्मानुसार मनुष्य योनि अथवा असुर योनि र तामसिक कर्मानुसार भूत, प्रेत, पशु पक्षी आदि योनिमा जन्म प्राप्त हुन्छ। जस्तै स्वप्नगत सुख दुःखादि अनुभव नजाग्दासम्म निवृत्त हुँदैन, त्यस्तै आत्मबोधलाई आत्मसात नगर्दासम्म संसार चक्र निवृत्त हुँदैन। जब तक संसारको मान अपमान, आक्षेप निक्षेप, निन्दा स्तुति, टीका टिप्पणी, हास परिहास आदि विकार विकृतिहरूदेखि जीव उपरत हुँदैन, तब तक अपवर्गको कक्षा तक पुग्न असम्भव छ। काम क्रोध आदिलाई जित्न बरु सहज हुन्छ, परन्तु मान अपमानलाई जित्न धेरै गाह्रो छ। कबीरदासजी भन्नुहुन्छ नि, माया तजे क्या हुआ मान तजा न जाए, माया त्यागे मुनिवर ठगे, मान सबनको खाए। हैन, सबै कुरा जिते, संसार छोडे, सम्पत्ति छोडे, स्वजन छोडे, संसारको मोह माया छोडे, परन्तु मान छोड्न गाह्रो छ। अलिकता तितापिरा गर्ने बित्तिकै, तितापिरा कुरा गर्ने बित्तिकै जोस आउन थालिहाल्छ। तेर मान सबनको खायो। उद्धवजीले प्रश्न गर्नुभयो, विदुषामपि विश्वात्मन प्रकृतिरिहि बलियस ऋते त्वद्धर्मनिरतन शान्तांस्ते चरणालय। हे विश्वात्मन, भागवत धर्मको आचरण गर्ने, भगवानका चरण कमलको आश्रय लिएका परम शान्त स्वभाव भक्तहरूलाई छोडेर निकै मै हुँ भन्ने विद्वानहरूले पनि अर्काको अपमान तिरस्कार सहन सक्दैनन्, किनकि मनुष्यको प्रकृति स्वभाव धेरै बलवान हुन्छ। अत हे प्रभु, मेरो कल्याणार्थ उचित उपदेश दिनु। भगवान भन्नुहुन्छ, हे उद्धव, दुर्जनका कटुवाणीलाई सहन सक्ने सन्तजन मिल्न मुस्किल छ।
न तथा तप्यते विद्ध पुमान बाणै सुमर्म गई यथा तोदन्ती मर्मस्ता ह्यासताम परुषे सब। अनि मर्मभेदी बाणको घाउले मनुष्यलाई त्यति दुःख दिँदैन जति दुर्जनका कठोर एवं कटुवाणीले पीडा दिन्छ। यस विषयमा म एउटा प्राचीन इतिहास सुनाउँछु, मन लगाएर सुन भन्नुहुन्छ। अवन्तीषु द्विज कश्चित् आसीत् आढ्यतम श्रिया वार्तावृत्ति कदरी यस्तो कामी लोभधोती कोपन। उज्जैनमा एउटा धनाढ्य ब्राह्मण थिए। खेतीपाती गरेर पैसा त खुब कमाए, तर अत्यन्त कन्जुस, कामी, लोभी र क्रोधी पनि थिए। मिठो बाणीले पनि अतिथिको कहिले आदर गरेनन्। पैसा खर्च हुन्छ भनेर घरमा कहिले पूजापाठ धर्मकर्म गरेनन्, चाडपर्व मानेनन्। अरू त के, आफ्नै शरीर पनि नखाई सुकाए। यिनका स्वभावले गर्दा स्वजन सम्बन्धी सबै दुखी भएर अनिष्ट चिताउन थाले, नराम्रो व्यवहार गर्न लागे। धनको लोभले लोक परलोक दुवै बिगारे। यिनका कुकर्मले गर्दा देवता पितृ रुष्ट भए। दानोपभोग नाशस्छ, जो धन धर्ममा र आफ्नै उपभोगमा पनि लाग्दैन त्यो धन एक न एक दिन नराम्रो कर्ममा नाश भएर दुःख दिन्छ। भने जस्तै यिनको धन पनि कोही चोरले, कोही अग्निले, कोही स्वजन सम्बन्धीले, केही प्रशासकहरूले लुटेर लगे, भने नाश गरिदिए। धन नाश भएपछि पारिवारिक जनले पनि वास्ता गरेनन्। तब दुखी भएर रुँदै हिँड्न लागे। प्रारब्धको ठोकरले यिनका मनमा प्रबल वैराग्य जाग्यो। खेद एवं पश्चाताप गर्दै मनै मन भन्न लागे, अहो मेरो परिश्रम व्यर्थ भयो। मैले कमाएको धन न त धर्ममा लाग्यो न त उपभोग नै भयो, व्यर्थैमा नष्ट भएर गयो। साधु पुरुषले साँच्चै भनेका रहेछन्, कृपणको धनले कहिल्यै सुख दिँदैन। यो जन्ममा त कमाउने र जोगाउने चिन्ताको जलन औ परलोकमा नरकको यातना। जस्तै शरीरको कुनै पनि अङ्गमा भएको सानो कोडले पुरै शरीर नष्ट गरिदिन्छ, त्यस्तै मनुष्यको थोरै लोभले पनि यस जन्मको कीर्ति र परलोकको सबै सुख नष्ट गरिदिन्छ। साधु पुरुषहरूले धनका 15 अनर्थ बताएका छन्। जस्तै स्टेयम हिंसा नृतम दम्भ काम क्रोध स्मयो मद भेदो वैरम विश्वास संस्पर्धा व्यसनानि च। चोरी, हिंसा, झूठ, दम्भ, काम, क्रोध, गर्व, मद, भेद, बैर, अविश्वास, स्पर्धा, व्यभिचार, जुवा र मदिरा। यदि विवेक छैन भने अर्थले नै यिनी 15 अनर्थलाई भित्र्याउँछ। अतः कल्याण चाहने मनुष्यले सतर्क भएर धनको सकिन्छ भने सदुपयोग गरौँ, अर्थात् दान पुण्यमा धर्ममा खर्च गरौँ। अथवा कदाचित त्यो नसके कमसेकम उपयुक्त गरौँ। घरमा खर्च भने उपयोगको अर्थ घर खर्चमा लगाउनु, खानु पिउनु, आफ्नो शरीरले परिवारले दुःख नपाउनु। परन्तु धनको सदुपयोग पनि भएन और उपयोग पनि भएन, तर तेस्रो हुन्छ दुरुपयोग, अर्थात् नराम्रो काममा खर्च कमसे कम नगर्नु। उत्तम सदुपयोग हो, मध्यम उपयोग हो और अधम दुरुपयोग हो। दुरुपयोग भनेको जस्तै दुराचार, व्यभिचार, अनाचार, भ्रष्टाचार, गलत काम, नराम्रो काम, जुवा, तास, मांस, मदिरा आदि, यसलाई दुरुपयोग भनिन्छ। अर्थात् नराम्रो काममा खर्च कहिले पनि सज्जन पुरुषले नगर्नु। धनले गर्दा स्वजन सम्बन्धीहरूमा शत्रुता हुन्छ, राग द्वेष हुन्छ, लडाइँ झगडा हुन्छ, वाद विवाद आदि अनर्थ हुन्छ। तसर्थ बुद्धिमान मनुष्यले देवतालाई पनि दुर्लभ यस्तो मनुष्य चोला पाएर वास्तविक स्वार्थ अर्थात् परमार्थ सुधार्नुपर्छ।
धनलाई साधन सम्झेर सङ्ग्रह गर्नु त राम्रो हो, तर असाध्य अर्थात् परमार्थलाई नै छोडेर धनमा धेरै आसक्त हुनु अधोगतिको कारण हुन जान्छ। अर्थात् तात्पर्य यो हो, यही धनले मुक्ति पनि गराउँछ सदुपयोग भयो भने, और यही धनले नरकमा पनि नरकमा पनि जानुपर्छ यदि दुरुपयोग भयो भने। मैले कर्तव्य एवं धर्मबाट च्युत भएर आफ्नो आयु व्यर्थ नष्ट गरेँ, मोक्ष मार्गमा नलागेर धनको लोभमा सत्कर्मले रहित भएर जीवन त्यसै गुमाएँ भनेर धेरै विलाप गर्दै भोलि मर्ने ठेगाना छैन, धन कमाएर पनि के लाभ, यो शरीर त कालको ग्रास हो। यस्तो परिस्थितिको सृजना हुनु थियो भने आज मलाई संसारसित घृणा वैराग्य उत्पन्न भएको छ। एकदम मनमा वैराग्य आयो अनि त्यस आफैलाई नै दोष दिन लागे। नायम जनोमे सुख दुःख हेतु नदेवतात्मा गरकर्म काल मनः परम कारणमा मनन्ती संसार चक्रम परिवर्तन। मेरो सुख दुःखको कारण यिनी मनुष्य होइनन्, न देवता हुन्, न शरीर, न ग्रह, न कर्म, न काल, न शास्त्र, न सन्त भन्दछन् यो मन नै सुख दुःखको परम कारण हो। मनले नै यो संसारको चक्र चलिरहेको छ। वास्तवमा मन सत्मार्गमा लाग्यो भने सब सही हुन्छ, मन गलत मार्गमा, कुसङ्गतमा, कुलतमा लाग्यो भने बस यो जीवन नरक हुन्छ। अब अहम तरिष्यामि दुरन्त पारम तमो मुकुन्दा घृणसे। भगवान श्रीहरि को अब शरण परेर दिनरात भजन गरेर यो जीवनलाई पार लगाउँछु, आनन्दमय बनाउँछु भनेर उनले मनमा प्रतिज्ञा गरे र सत्कर्ममा लागे भनेर भगवान भन्नुहुन्छ।